नमस्कार। संस्कृत व्याकरणको सामान्य ज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तत्सम शब्दको शुद्ध लेखनका सन्दर्भमा संस्कृत व्याकरणको सामान्य ज्ञान अपेक्षित छ, त्यसै सन्दर्भमा यो श्रृङ्खला सुरु गरिएको हो र तत्सम शब्द का सन्दर्भमा नेपाली भाषामा संज्ञाको उपयोग हुबहु रूपमा नहोला, तर आधारभूत रूपमा संस्कृत व्याकरणको ज्ञान गर्ने सन्दर्भमा संज्ञाको ज्ञान नभइकन संस्कृत व्याकरणको आधारभूत ज्ञान चाहिँ लिन नसकिने भएको कारणले गर्दा यो दोस्रो श्रृङ्खलामा संज्ञाका बारेमा केही चर्चा गर्ने प्रयत्न गरिएको छ र पाणिनीय व्याकरणमा 6 प्रकारका सूत्रहरू रहेका छन्। 6 प्रकारका सूत्रहरू मध्येमा यो संज्ञा सूत्र पनि एउटा हो। संज्ञा च परिभाषा च विधिर नियमएव च अतिदेशो विकारश्च षड्विधम सूत्र लक्षणम। 6 प्रकारका सूत्रहरू छन्। संज्ञा सूत्र, परिभाषा सूत्र, विधि सूत्र, नियम सूत्र, अतिदेश सूत्र र अधिकार सूत्र। यसरी 6 प्रकारका सूत्रहरू मध्येमा सबैभन्दा बढ्ता विधि सूत्रहरूको प्रयोग भएको देखिन्छ र हामीले जति पनि प्रयोग गर्छौं शब्द सिद्धि भएका ती शब्दहरूको सन्दर्भमा हामीले व्यवहारमा विधि सूत्रको बढीभन्दा बढी प्रयोग नेपाली भाषामा पनि भएको देख्न सकिन्छ र संज्ञा सूत्रहरूको सन्दर्भमा संज्ञा भनेको नेपालीमा पनि नाम सर्वनाम आदि गरेका पद वर्ग छन्, त्यसलाई हामीले संज्ञा भनेर नाम भनेर बुझ्ने गरिन्छ र संज्ञाकरणम व्यवहारार्थम लोके, लोक व्यवहारका लागि व्यक्ति वा पदार्थको नाम राख्ने गरिन्छ। पाणिनीय व्याकरणमा संज्ञा सूत्र, परिभाषा सूत्र, विधि सूत्र, नियम सूत्र, अतिदेश सूत्र, अधिकार सूत्र गरी 6 प्रकारका सूत्रहरूको व्यवस्था गरिएको छ। ती 6 प्रकारका सूत्रहरू मध्येमा संज्ञा सूत्रको यहाँनिर केही संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको हो। अष्टाध्यायीमा करिब 280 संज्ञा सूत्रहरूको अध्ययन गरिएको देखिन्छ। संज्ञा सूत्रहरू विधि सूत्रका सहयोगी मानिन्छन्। पाणिनीले मुख्यतया अन्वर्थ संज्ञा, कृत्रिम संज्ञा, परम्परागत गरी 3 प्रकारको संज्ञाहरूको उपयोग गरेका छन्। अर्थका आधारमा नामकरण गरिएका संज्ञालाई अन्वर्थ संज्ञा भनिन्छ। जस्तो सर्वनाम, ईद संज्ञा, सम्प्रदान संज्ञा, अव्यय संज्ञा आदि अन्वर्थ संज्ञा हुन्। भनेको नामले युक्त भएका जसको सार्थक छन् त्यसलाई सर्वनाम, ईद संज्ञा, सम्प्रदान भनेको दिनु, अव्यय भनेको कुनै पनि विकार नआउनु, यस प्रकारका संज्ञाहरू अन्वर्थ संज्ञाको रूपमा राखिएका छन्। भने कतिपय चाहिँ संज्ञाहरू छन् कृत्रिम संज्ञा छन्, तिनको कुनै पनि अब अर्थ छैन र पाणिनीय व्याकरण भन्दा अगाडि पनि संस्कृत व्याकरणको परम्परा प्रबल थियो। ब्याडीको संग्रह ग्रन्थ अत्यन्त चाहिँ विस्तृत मानिन्छ। त्यो श्लोक चाहिँ को रूपमा त्यो व्याकरण रहेछ र ती समग्र पूर्ववर्ती व्याकरणहरूको प्रभाव पाणिनीय व्याकरणमा परेको छ। पाणिनीय व्याकरणमा आएका सूत्रहरूको कतिपय यी प्रातिशाख्यमा पनि ती भेटिन्छन् र ती संज्ञाहरू सम्भवतः पाणिनीले आफूभन्दा अग्रजहरूको सम्मानका लागि यी कृत्रिम संज्ञाहरूको उपयोग गरेका हुन सक्छन्। ती संज्ञा, घ संज्ञा, तरप तमप घ, घु संज्ञा अनि भ संज्ञा आदि गरिएका चाहिँलाई कृत्रिम संज्ञा मानिन्छ। अनि कतिपय चाहिँ परम्परागत संज्ञाहरू छन्, जस्तो सर्वनाम स्थान संज्ञा, प्रातिपदिक संज्ञा, सार्वधातुक संज्ञा, अर्धातुक संज्ञा, अंग संज्ञा इत्यादि चाहिँ परम्परागत संज्ञा गरेर यिन 3 प्रकारका चाहिँ पाणिनीले परम्पराप्रतिको आदर भावका साथ जस्ताको तस्तै आफ्नो व्याकरणमा उनले प्रयोग गरेका हुन्। सिद्धान्त कौमुदीको संज्ञा प्रकरणमा पाणिनीय व्याकरणका सबै संज्ञाहरूको उल्लेख गरिएको छैन। त्यो चाहिँ सन्धि कार्यका लागि प्रयोग गरिने उपयोगी केही सूत्रहरूको मात्रै त्यहाँनिर उल्लेख गरिएको छ। त्यसनाले परम्परागत रूपमा हामीले पढ्दाखेरि सिद्धान्त कौमुदी पढ्दा सिद्धान्त कौमुदीको संज्ञा प्रकरणमा लेखिएका जति
मात्रै संज्ञा सूत्र हुन् भनेर हामीले चाहिँ त्यो चाहिँ भ्रम पर्न सक्छ हामीलाई। त्यो चाहिँ संज्ञा प्रकरण सुरु हुनुभन्दा अगाडि राखिएको कारणले गर्दा त्यो संज्ञामा बढीभन्दा बढी प्रयोग हुन सक्ने ती सन्धिमा प्रयोग हुन सक्ने संज्ञालाई मात्रै त्यहाँनिर उल्लेख गरिएको छ। यस यहाँनिर चाहिँ बहुप्रचलित थप संज्ञाहरूको समेत अध्ययन गर्ने प्रयत्न गरिएको छ, जसो इच संज्ञा भनेको छ। यसले कस्ताको इच संज्ञा गर्छ त भनेको अज वर्णको इच संज्ञा गर्छ। हामीले चाहिँ अब अज प्रत्याहार भनेर अस्ति यसभन्दा अघिल्लो श्रृङ्खलामा हेरिसक्यौँ। अज भनेको संस्कृतका स्वर वर्णहरूको जता बिचमा होस्, सुरुमा होस् वा अन्तमा होस्, जता भयो नि त्यस्ता चाहिँ वर्णहरूको अज वर्णको चाहिँ यसले इच संज्ञा गर्छ। संज्ञा भनेको नाम राख्दैमा कुनै पनि परिवर्तन हुँदैन। जसरी हामीलाई न्वारानमा बाहुन बाजेले नाम राखिदिनु भयो, त्यो नामका आधारमा कुनै हामीमा परिवर्तन आएन। त्यो नामलाई आधार मानेर कुनै काम हुने हो। हामीलाई जन्मनामबाट हाम्रो चिनाहरू लेखिन्छ, अनि हाम्रो अरू चाहिँ शैक्षिक प्रमाणपत्रहरू बोलाउने नामहरू अरूबाट हामीले अलग नाम लेखिन्छ, त्यसका आधारमा हाम्रो नागरिकता बनिरहेको हुन्छ। त्यो आधारबाट हामी प्रसिद्धि पाउँछौँ। कुनै पनि ठाउँको नाम पनि त्यही तरिकाले राखेको हुन्छ। यो चाहिँ जस्तै यहाँ चाहिँ यो संज्ञा चाहिँ गर्दामा कुनै पनि परिवर्तन चाहिँ हुँदैन। अब यहाँ इच संज्ञा गर्छ उपदेश अवस्थामा पाणिनि, कात्यायन र पतञ्जलि आदिहरूले जुन चाहिँ यो पूर्ववर्ती आचार्यले चाहिँ जुन चाहिँ पहिलो उच्चारण मानिन्छ त्यसलाई चाहिँ उपदेश भनेर मानिएको छ। उपदेश कालमा जुन चाहिँ अवस्थामा रहेको अच भनेको चाहिँ अचलाई त्यो अनुनासिक अच हुनु पर्यो। त्यो अनुनासिक अच, अनुनासिक र अननुनासिक दुई प्रकारका हुन्छन्। त्यो अनुनासिक अच जो हुन्छ त्यो अब अनुनासिक भनेर कसरी चिन्ने त भन्दा प्रतिज्ञानुनासिक्या पाणिनीय भनेको चाहिँ यो प्रतिज्ञा गरिएको आधारमा त्यो जान्ने हो। जस्तै यहाँ सुप्रत्यय छ, सुप्रत्ययका उकारको यसले चाहिँ इच संज्ञा गर्छ। संज्ञा गरेपछि तस्य लोप आदिले चाहिँ त्यसको लोप गर्ने परम्परा चाहिँ यहाँनिर विकसित हुन्छ पछाडि गएर। अर्थात् इच संज्ञा भनेको चाहिँ स्वरवर्णको इच संज्ञा गर्ने पाणिनीय व्याकरणमा यही एउटा मात्रै सूत्र हो। अब व्यञ्जन वर्णहरूको इच संज्ञा गर्ने सुरुका हुने, बिचका हुने, अन्त्यका हुने, यी आधारबाट प्रत्ययको हुने, प्रत्ययको आदिमा हुने, यो आधारबाट चाहिँ के छ भने विभिन्न सूत्रहरू राखिएका छन्। र ती मध्येमा हल अन्त्यम छ, हल प्लस अन्त्यम। र यो अन्तिम वर्णमा रहेको जुन चाहिँ शब्दको वा प्रत्याहारको प्रत्याहार सूत्रहरूको अन्तिममा जुन चाहिँ वर्ण रहेको छ, अब यो प्रत्ययको पनि हुनसक्छ, प्रत्याहारको पनि हुनसक्छ, पाणिनीय व्याकरणका जुन प्रत्याहार सूत्रहरू छन् तिनको, त्यसपछि कुनै पनि शब्दको अन्तिममा रहेको, प्रातिपदिक वा चाहिँ धातुको अन्तमा रहेका, यी सबैलाई चाहिँ यदि अन्तिममा रहेको चाहिँ हल वर्ण छ भने त्यसको इच संज्ञा हो। जस्तो ऐवर्ण छ, ऐवर्णमा न चाहिँ के छ, अन्तिम हल छ। हल भनेको खुट्टो काटिएको हुनु पर्यो। अर्थात् हामीले चाहिँ अन्तिमको मात्रै खुट्टो काटिँदैन, हामी बिचका, सुरुका चाहिँ र अन्तिमका जता पनि हामीले चाहिँ व्यञ्जन वर्ण आयो भने त्यसलाई चाहिँ हलन्त मानेर त्यसको इच संज्ञा गर्ने परम्परा अन्तर्गत अन्तिमको इच हल चाहिँ छ भने अन्तिममा आएको चाहिँ यदि स्वर व्यञ्जन वर्ण छ भने त्यसको यसले इच संज्ञा गर्ने भयो। र यसमा णकारको इच संज्ञा भइसके के हुन्छ, यो णकारको चाहिँ लोप हुन्छ पछि गएर। सुप्रत्ययमा पनि उकारको इच संज्ञा हुन्छ अनि तस्य रूपले लोप गरिदिन्छ, स मात्रै बाँकी रहन्छ। त्यस्तै ऐवणमा पनि णको चाहिँ इच संज्ञा हुने भयो। णको इच संज्ञा भइसकेपछि चाहिँ यो चाहिँ यसलाई आधार मानेर यहाँ चाहिँ इच संज्ञा हुन्छ। यी परम्परागत रूपमा जुन आएका चाहिँ छन् यिनलाई हामीले चाहिँ इच संज्ञाको रूपमा यसरी बुझ्नुपर्ने हुन्छ। र यो पाणिनीय व्याकरणमा आएका यी संज्ञाहरू, यी परम्पराहरूको आधारमा चाहिँ हामीले बुझ्दै जानुपर्ने छ यसलाई। त्यस्तै तरिकाले अरू प्रत्याहारहरू पनि छन्, यहाँ चाहिँ हामीले चाहिँ हेर्दै जान सक्छौँ। अरू पनि यहाँनिर चाहिँ पाणिनीय व्याकरणमा आएका जति पनि यी छन् यसलाई हामीले हेर्दै जान सक्छौँ। अब यहाँनिर रह्यो हलन्त्यम। त्यस्तै तरिकाले चाहिँ तस्य अदर्शनम लोप छ। दर्शन भनेको देख्ने, हामी मनोकामना दर्शन गर्न जान्छौँ, पशुपतिको चाहिँ दर्शन गर्न जान्छौँ। त्यस कारणले गर्दा यसलाई दर्शन भनेको देख्नु, अदर्शन भनेको नदेख्नु, नदेख्नुलाई लोप भनेको हराउनु भन्ने हो। यसले लोप संज्ञा गर्छ। अर्थात् यहाँनिर भएको के भयो भने यसले पहिला चाहिँ उपदेश यो सुको चाहिँ उकारको, ऐवणको णको चाहिँ णकारको
के गरिदियो यहाँनिर चाहिँ इत्संज्ञा गरौँ। अनि अदर्शनम लोप भन्ने सूत्रले त्यो चाहिँ इत्संज्ञा भएका त्यो लोप भनेको चाहिँ पहिला देखिएको त्यसलाई चाहिँ लोप संज्ञा गरौँ। लोप संज्ञा गरिसकेपछि अब तस्य लोप आदिले चाहिँ के हुन्छ, यसलाई चाहिँ लोपोस् भन्ना बित्तिकै यसलाई देखाउँदैन, यसलाई हराउने काम गर्छ। र यसै गरी अरू प्रत्याहार सूत्रहरू पनि छन्। यसलाई प्रत्याहार सूत्र भनिन्छ, प्रत्याहार संज्ञा भनिन्छ। प्रत्याहार चाहिँ सूत्रहरूमा रहेका जति पनि वर्णहरू छन् त्यसलाई चाहिँ आधार मानेर यसले चाहिँ अन्तिमको संज्ञा भएका वर्णले सहित भएको अघिल्लो वर्ण अनि बीचका वर्णहरू र आफ्नो पनि संज्ञा हुन्छ। जस्तो यहाँ प्रत्याहार भन्नु पर्यो हामीले, अघिल्लो वर्ण प्रत्याहार भन्नाले अघिल्लो वर्ण के भयो, य रह्यो, बीचको वर्ण भनेको व र ल भयो, अनि त्यसपछि आफ्नो समेत भन्नाले चाहिँ यणको समेत बोध गराउँछ। यसरी नै अन्य प्रत्याहारहरूको चाहिँ के हुन्छ, हामीले चाहिँ बोध गर्दै जानुपर्छ। यो प्रत्याहार चाहिँ संज्ञा गर्ने सूत्र हो। यसले सुरुको र बीचका वर्णहरूलाई के गर्छ, समेटेर प्रत्याहार संज्ञा बनाउँछ। अब त्यस्तै गरी ह्रस्व दीर्घ प्लुत भन्ने अर्को सूत्र, यो चाहिँ संज्ञा छ। ह्रस्व दीर्घ र प्लुत, ह्रस्व संज्ञा गर्ने, दीर्घ संज्ञा गर्ने र प्लुत संज्ञा गर्ने, यो चाहिँ यो 3 प्रकारका चाहिँ ह्रस्व दीर्घ प्लुतको चाहिँ संज्ञाको बारेमा यहाँनिर आएको छ। अब ह्रस्व संज्ञा गर्ने, दीर्घ संज्ञा गर्ने, प्लुत संज्ञा गर्ने, यो चाहिँ यो संज्ञाका सन्दर्भमा आएका यी कुराहरू हुन्। जसरी बिहान पाणिनि बिहान उठे, ब्रह्ममुहूर्त कालमा उनी उठे, उठिसकेपछि त्यहाँनिर चाहिँ उनको वरिपरि कुखुरी कहाँ भनेर कुखुरा कराएछ, अनि कुखु भन्दा ह्रस्व आयो, अनि रि भन्दा दीर्घ आयो, अनि कहाँ भन्दा त्यहाँनिर चाहिँ लामो स्वर आयो। त्यस कारणले गर्दा यसले चाहिँ ह्रस्व दीर्घ र प्लुत संज्ञा गर्ने यो सूत्र चाहिँ बनाउने, यो 3टै संज्ञा एउटै सूत्रले गर्छ। ह्रस्व संज्ञा गर्छ, दीर्घ संज्ञा गर्छ र प्लुत संज्ञा गर्छ। जस्तै कुखुरी कहाँ भनेर हामीले हेरियो भने यसलाई चाहिँ 3 प्रकारको हेर्न सकिन्छ। अब ह्रस्वलाई के हुन्छ, एउटा मात्रा हुन्छ। अब चाहिँ दीर्घलाई 2 मात्रा हुन्छ र 3टा मात्राले युक्त भएको छ भने त्यसलाई चाहिँ प्लुत संज्ञा भनिन्छ। त्यो प्लुत संज्ञालाई बुझाउन यहाँ उकार 3 अङ्कको प्रयोग गरिन्छ। र यही चाहिँ ह्रस्व दीर्घ भेदले 3 प्रकारको चाहिँ जुन स्वर छ त्यो पुनः उदात्त अनुदात्त र स्वरितका भेदले 3 प्रकारको हुन्छ। उदात्त अनुदात्त र स्वरित गरेर 3 प्रकारको चाहिँ यो भेटिन्छ। र अब पाणिनिले यी 3 प्रकारको स्वर कसरी चाहिँ यहाँनिर चाहिँ ल्याए, पाणिनिको चाहिँ उदात्त अनुदात्त स्वरित, तालु आदि सावयव स्थानको माथिल्लो भागबाट हुनेलाई चाहिँ उच्चै भनेको माथिल्लो भागबाट हुनेलाई चाहिँ उदात्त संज्ञा भयो। जसरी हामीले चाहिँ हात हल्लाउँदा माथि जान्छ, हामीले वेद पढेको देखिरहेका छौँ, माथि यसरी हात जाँदा त्यहाँनिर चाहिँ उदात्तको स्वर हो भनेर हामीले चाहिँ त्यहाँनिर चाहिँ बुझ्नु पर्यो। यद्यपि अहिलेको वेद पढ्ने क्रममा त्यहाँ उदात्त अनुदात्त स्वरितको पूर्णतया उच्चारण गरिएको चाहिँ भेटिँदैन, अर्थात् त्यसरी उच्चारण गर्ने व्यक्ति नेपालमा भेट्न अत्यन्त कम छ, अत्यन्त चाहिँ दुर्लभ छ। उदात्त अनुदात्त र स्वरितका आधारबाट वेदमा त्यहाँ चाहिँ अङ्कन गरिएका सङ्केत गरिएका स्वर त्यो चाहिँ हातको सार लगाएर चाहिँ हेर्नु अलग छ। तर यो वर्ण चाहिँ उदात्त हो, यो अनुदात्त हो, यो स्वरित हो भन्ने खालको प्रातिपदिक, धातु, समास, प्रत्यय आदि विभिन्न प्रकारका आधारमा त्यहाँ उदात्त हुन्छ, आदिदात्त हुन्छ, अन्त उदात्त हुन्छ। यो आधारबाट चाहिँ हेर्ने अनि स्वरित हुन्छ। यी खालको चाहिँ ज्ञान गरेर त्यसको उच्चारण गर्ने र वेद पढ्ने विद्वान चाहिँ वर्तमान समयमा भेट्न अत्यन्त गाह्रो छ। यो उदात्त भनेको यसरी चाहिँ माथिल्लो भागबाट उच्चारण हुने, निचै अनुदात्त भनेको तल्लो तालुवादी स्थानको तल्लो चाहिँ भागमा उच्चार्यमाण जुन अ छ त्यसलाई अनु भनेको चाहिँ अनुदात्त, उदात्त अनुदात्त र अर्वाङ आदि गरेका यहाँ उदाहरणहरू चाहिँ आएका छन्। र हामीले वेद पढ्दा तल चाहिँ हात तल रहेको सन्दर्भ देखियो भने त्यसलाई अनुदात्त भएको रहेछ भनेर हामीले बुझ्यौँ। समाहार स्वरित भनेको उदात्त र अनुदात्तको दुवै धर्म जानेर चाहिँ एकै ठाउँमा एकत्रित भएका हुन्छ, न उदात्त न चाहिँ अनुदात्त।
त्यो बीचको अवस्थाको चाहिँ जुन स्वर छ त्यसलाई स्वरित संज्ञा गरिन्छ। जस्तो अग्निमीले अग्नि शब्द प्रत्यय स्वरका कारण अन्तोदात्त भएको छ भने अम प्रत्यय चाहिँ सुप चाहिँ अनुदात्त भएको छ। अनि यहाँनिर अमी पूर्वले उदात्त इकार र अनुदात्त अकार दुवैका स्थानमा पूर्व एकादेश भएपछि उदात्त र अनुदात्त दुवैको वर्णधर्म एकै ठाउँमा भएको हुनाले त्यसलाई चाहिँ उदात्तात् अनुदात्तस्य स्वरित भन्ने सूत्रले स्वरित संज्ञा भएर यहाँ चाहिँ अग्निमीले यसरी बनेको छ। यो चाहिँ ज्ञान गर्नको लागि प्रत्यय बुझ्याउनु पर्यो, धातु बुझ्याउनु पर्यो, यसको संरचना बुझेको हुनु पर्यो। यी सबै कुराहरू बुझेर त्यसको उच्चारण गर्ने सामर्थ्य चाहिँ वर्तमान समयका विद्वानहरूमा भेट्न अत्यन्त मुस्किल छ। त्यस हुनाले वेद पढ्दा त्यसको वास्तविक फल प्राप्त नहुनुको एउटा चाहिँ कारण पनि यही नै हो कि हामीले चाहिँ त्यसको चाहिँ वास्तविक उदात्त अनुदात्त स्वरित ह्रस्व दीर्घ प्लुत अनुनासिक अनुनासिक यो आधारबाट हामीले त्यसको चाहिँ सही उच्चारण गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीलाई त्यसको फल पनि पूर्णतया प्राप्त हुन सक्दैन। अब अनुनासिक भनेर चाहिँ हामीले जस्तो चाहिँ हामीले चाहिँ अनुनासिक भनेर चाहिँ यो मुख सहित नाकको सहायताले उच्चारणले वर्णलाई अनुनासिक भन्छ। जस्तो ङ अब नेपालीमा चाहिँ अब य र णको चाहिँ हटेको भनिएको छ, यी चाहिँ उच्चारण हुँदैन भनिएको छ। तर लेख्य रूपमा चाहिँ ती पाँचवटै वर्णहरूको चाहिँ उच्चारण हुन्छ। यी पाँचवटै वर्णहरू नेपालीमा प्रयोग हुन्छन् लेख्य रूपमा, र लेख्य रूपमा हुँदा यो के हुन्छ भने यी पाँचवटै वर्णको उच्चारण हुँदा नाक र मुखको दुवैको सहायताले उच्चारण हुन्छ। त्यसैले यी वर्णलाई चाहिँ अनुनासिक संज्ञा मानिन्छ। अनि अ इ उ रि चार वर्णका ह्रस्व हुन्छन्, अनि दीर्घ हुन्छन्, अनि प्लुत हुन्छन्, उदात्त हुन्छन्, अनुदात्त हुन्छ, स्वरित हुन्छ, अनुनासिक हुन्छ। अनुनासिक भेदले 18 भेद एउटै स्वरको यी चारवटा जुन चाहिँ यी मौलिक स्वरहरू छन्, यी चारवटा मौलिक स्वरहरूको चाहिँ के हुन्छ ह्रस्व दीर्घ प्लुत उदात्त अनुदात्त अनुनासिक अनुनासिक गरेर प्रत्येक भेदले गर्दा हाम्रो के छ यो 18 प्रकारको भेद मानिन्छ। दीर्घ नहुने भएकाले रेकारको चाहिँ 12 भेद हुन्छन्, ह्रस्व नहुने भएकाले ए ओ ऐ औ का चाहिँ 12 भेद मानिन्छन्। अब सवर्ण संज्ञा मान्ने, अब आभ्यन्तर वर्णको थान र जहाँ चाहिँ प्रयत्नको समान वर्ण हुन्छ त्यसलाई चाहिँ के भनिन्छ सवर्ण संज्ञा हुन्छ। यसले सवर्ण संज्ञा गर्छ। यहाँ सवर्ण भनेर तुल्यास प्रथम सवर्णम भनेर दियो, सूत्रको चाहिँ पछाडि दिएको पदलाई आधारमा हामीले चाहिँ त्यसको चाहिँ सूत्रले के गर्छ भन्ने कुरा नि बुझ्न सकिन्छ। जस्तै यहाँ अनुनासिक भनौँ अनुनासिक संज्ञा भयो, अनि स्वरित भनौँ स्वरित संज्ञा भयो, अनुदात्त भयो अनुदात्त संज्ञा भयो, उदात्त भनौँ उदात्त संज्ञा भयो। अनि यस्तै गरेर चाहिँ ह्रस्व दीर्घ प्लुत यहाँ तीनटै संज्ञा गर्यो। अनि आदिरन्त्यन सहिता भनेर यहाँ ठ्याक्कै यो चाहिँ केही छैन, यो हामीले चाहिँ यसको चाहिँ समष्टिगत रूपमा बुझ्नुपर्छ। लोप भनौँ लोप संज्ञा भनौँ। हलन्त्यम भनेको यो माथिको सूत्रबाट यहाँनिर आएको छ, इत संज्ञा नै हो। त्यो हलको गरौँ यहाँ यो स्वरको गरौँ यो हलको गरौँ, यो चाहिँ आधारबाट यसको उदात्त अनुदात्त स्वरितको यो तरिकाले चाहिँ यहाँनिर राखिएको हो। अब तालु आदि स्थान र चाहिँ आभ्यन्तर प्रयत्नको चाहिँ वर्ण जहाँ एक आपसमा चाहिँ मेल हुन्छ बराबर चाहिँ त्यो हुन्छन् त्यसलाई चाहिँ सवर्ण मानिन्छ। जस्तो ककार र गकारको कण्ठस्थान दुवैको स्पष्ट आभ्यन्तर प्रयत्न भएकाले एक आपसमा ककार र गकारको चाहिँ के हुन्छ सवर्ण संज्ञा हुन्छ। त्यसै ऋकार र लिकारको पनि परस्पर सवर्ण संज्ञा हुन्छ। यसलाई रेली वर्णहरूभित्र सावर्ण वाच्यम भनेर कात्यालले पछि वार्तिक पनि बनाएका छन्। या उच्चारण थान र प्रयत्नहरूको बारेमा हामी पछि यसको चर्चा गर्नेछौँ। अब यत्न कति प्रकारका छन् भन्ने बारेमा यसको पछाडि चर्चा हुनेछ, अर्कोमा चर्चा गरौँला। र अब यहाँ यो चाहिँ अब सवर्ण ग्राहक संज्ञा गर्छ। सवर्ण ग्राहक संज्ञा अब कुन कुनलाई सवर्ण ग्राहक चाहिँ जसको विधान गर्ने त्यसलाई प्रत्यय भनिन्छ। विधान गर्ने पछिल्लो यो पछि यहाँ चाहिँ छ हो, यहाँ छुटेको छ। पछिल्लो णकारसम्मको अण प्रत्याहारमा अज पर्ने अजवर्णको पनि यहाँ चाहिँ सवर्ण ग्राहक हुन्छ, यवरलको हुन्छ तथा कुचुटुतुको हुन्छन्। यी चाहिँ उदितहरू छन्, यिनीहरूको पनि सवर्ण ग्राहक र सवर्णका बोध। त्यसैले अकार इकार र उकारको प्रत्येकको 18 प्रकारको बोध हुन्छ। लिकारको चाहिँ त्यस्तै प्रकारको हुन्छ। ह्रस्व नहुने भएकाले ए व एको चाहिँ 12 हुन्छ। त्यसपछि चाहिँ अनि अनुनासिक र अनुनासिक भनेको यो चन्द्रबिन्दु भयो, अनुनासिक भनेको शिरबिन्दु भयो।
यो चाहिँ त्यसले रहित भएको भन्ने अर्थ अनुसार भनेर त्यसलाई पछाडि बुझ्ने अनुनासिक चाहिँ यो चन्द्रबिन्दु अनुनासिक भनेको चन्द्रबिन्दु रहित भनेर यसरी बुझ्ने अब य व र ल गरेर दुई दुई प्रकारका हुन्छन् तिनीहरूलाई समेत यस सूत्रले दुई दुई प्रकारको बोध गराउँछ यसले यस सूत्रलाई सवर्णको ग्राहक सूत्र मानिएको हो भनेको अर्थ कु भन्दा बित्तिकै कुचुटो तुपो यति पाँचवटा चाहिँ कु भनेको क वर्ग बुझ्यो चु भनेको च वर्ग जस्तो छ यहाँ टु भनेको ट वर्ग तु भनेको त वर्ग पु भनेको प वर्ग यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ अब य भन्दा बित्तिकै अज भन्दा बित्तिकै 18 प्रकार अ भन्दा बित्तिकै 18 प्रकार यो चाहिँ आफ्नो चाहिँ वर्णको बोध गर्नेको य भन्दा बित्तिकै अनुनासिक र अनुनासिक निरनुनासिक यसलाई चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ अब समकाल संज्ञा गर्छ तत्परस तत्कालस्य भनेको तकार यदि चाहिँ तकार पछाडि आयो भने जस्तो आत अत भनेर आयो भने चाहिँ अकारको मातृबोध हुन्छ ह्रस्व आकारको मातृबोध हुन्छ यो आयो भने चाहिँ अब आत आयो भने चाहिँ अब तत्कालको मातृबोध हुन्छ आकारको मातृबोध हुन्छ यसरी चाहिँ यसले चाहिँ बुझाउने आशय थियो तकार परछ जसदेखि वा तकारदेखि परछ जुन अज वर्ण त्यसले उच्चार्यमान समान कालको नै बोध जस्तै ह्रस्व स्वरदेखि तकार पराइमा ह्रस्व स्वरको मात्रै माथि हो त्यसै दीर्घ स्वरदेखि पर भएको खण्डमा चाहिँ यो आद यस्तो प्लुत स्वरदेखि पर छ भने त्यसको प्लुतको मातृबोध हुन्छ जस्तै अदेङ गुण भन अत प्लस एङ प्लस गुण हो यहाँ चाहिँ अदेङ गुणमा अत छ अत भन्दा बित्तिकै अकारको मातृका हो आकारको यसले गर्दैन वृद्धिरादैच भन्ने चाहिँ आतको मातृका हो आत गर्दा बित्तिकै आकारको मातृबोध हुने भयो आत भन्नाले अवर्णलाई बुझिने भयो आत भनेको चाहिँ अब यहाँ दीर्घको मात्रै आकारको बोध यसले चाहिँ गराउने भयो यहाँ यो सूत्रमा चाहिँ वृद्धि आत ऐच आत भनेको आकार ऐ औ यसलाई के हुन्छ वृद्धि संज्ञा हुन्छ अत भनेको आकार एङ भनेको ए र ओ यिनीहरूको चाहिँ गुण संज्ञा हुन्छ भनेर यसले यसरी चाहिँ यदि तकार यदि अगाडि छ भने त्यो भन्दा चाहिँ जुन पछिल्लो उसमा रहेको जुन चाहिँ छ त्यसलाई चाहिँ अकार तकार उच्चारण हुनुभन्दा चाहिँ अगाडि जुन चाहिँ वर्ण प्रयोग गरिएको छ स्वर वर्ण त्यो चाहिँ ह्रस्व छ भने ह्रस्वको दीर्घ छ भने दीर्घको प्लुत छ भने प्लुतकै बोध गराउँछ त्यसले अन्य वर्णको समान बोध गराउँदैन अब वृद्धि आत ऐच भनौँ यहाँ चाहिँ अब आत भनेको आकारलाई अनि ऐच भनेको ऐ र औकारलाई आत भन्नाले हाम्रो के छ आकार हिँडेर यसरी बुझ्नु पर्यो सूत्रबाट ऐच भनेर हामीले प्रत्याहार भनेर बुझिसक्यौँ ऐच प्रत्याहारमा ऐदेखि चसम्मका बिचका वर्णहरू चाहिँ ऐ र औ हुन् यिनलाई चाहिँ वृद्धि भनेको चाहिँ वृद्धि संज्ञा गर्ने वृद्धि भयो फलाउनु सूत्रले वृद्धि भयो भन्दा बित्तिकै त्यहाँ आ भएको ऐ भएको वा औ भएको मध्ये एउटा चाहिँ भएको त्यहाँ परिवर्तन भएको रहेछ भनेर हामीले बुझ्यौँ वृद्धि रेखी भन्ने सूत्रले वृद्धि गर्यो भन्दा बित्तिकै आ छ कि ऐ छ कि औ छ कि त्यो मध्ये कुनै वर्ण चाहिँ त्यहाँबाट बढ्यो दुईटाको चाहिँ संयुक्त रूपमा पनि हुन्छ त्यहाँबाट एकल रूपमा पनि बढ्न सक्छ आदि वृद्धि हुनु पर्यो भने अगाडिको चाहिँ अ छ भने जस्तो चाहिँ मधुर छ भने मधुर प्लस य छ भने मधुरको ठाउँमा वृद्धि हुँदा माधुर्य भयो माधुर भयो त्यसपछि चाहिँ अब सदा एव आयो भने आ र ए को दुईटैको ठाउँमा चाहिँ ऐ भयो त्यो चाहिँ दुईटाको संयुक्त भयो मिश्रण भयो त्यो चाहिँ मिश्रण पनि वृद्धि हुन्छ र एउटैकोमा नि बच्छ कुनै पनि चाहिँ मिश्रण नभइकन एउटै पनि पढ्छ त्यसरी गर्ने एउटै वृद्धि हुने वा पूर्व र परको दुईटाको वृद्धि हुने यो दुई प्रकारको वृद्धि संज्ञा मानिन्छ त्यो आउँछ त्यस्तै अदेङ गुणाले चाहिँ गुण संज्ञा जस्तो यहाँ वृद्धि भनेको वृद्धि आदैच भनेर वृद्धि अगाडि राखेको छ आत भनेको आकारको ऐ भनेको ऐ र औकारको सूत्रबाट यसको अर्थ लिन सकिन्छ अत भनेको अकारको एङ भनेको ए र ओको गुण संज्ञा होस् भनेको अत भनेको चाहिँ यहाँ सूत्रमा अत छ तोको चाहिँ यहाँ जस्तो भएर अद भएको एङ भनेको चाहिँ ए र ओकारलाई गुण भनिन्छ गुण संज्ञाको आधार अब भुवादेव धातव धातु धातु धातव भनेको चाहिँ भू आदि गरिएकालाई चाहिँ के हुन्छ धातु संज्ञा हुन्छ यसलाई धातु संज्ञा मानिन्छ त्यस्तै अर्को पनि धातु संज्ञा गर्ने सूत्र छ अब यो चाहिँ कुनै पनि शब्द वा चाहिँ धातुदेखि कुनै पनि प्रत्ययहरू लाग्यो भने जस्तै यी 12वटा प्रत्यय छन् यी प्रत्यय चाहिँ कुनै पनि धातु वा शब्ददेखि लाग्यो भने त्यसलाई चाहिँ के हुन्छ धातु संज्ञा मानिन्छ सन क्याच काम्याच क्याङ क्यास कोही पिणै चियङ यक आय इयङ रणिङ यी 12वटा प्रत्यय चाहिँ जुन चाहिँ शब्दको वा धातुको अन्तमा लाग्छ भने त्यो चाहिँ के हुन्छ त्यसलाई पनि धातु मानिन्छ धातु संज्ञा दुईटा सूत्रले गर्ने चाँदै असत्य यो चाहिँ निपात संज्ञा गर्नेछ द्रव्यभिन्न चाँदी गणमा पढिएकालाई निपात मानिन्छ
सादीगणमा के पढिएको छन् त भने यस्ता शब्दहरू पढिएका छन् संस्कृतमा, यो चाहिँ अव्यय प्रकरणमा हेर्न सकिन्छ। अनि आकृतिगण मानिएकाले नि यस्तै किसिमका य तद आवश्यक आदि गरेका यस्ता शब्दहरू पनि के हुन्छ, अन्य शब्दहरूलाई पनि यस गणमा समावेश गरेर यसलाई निपात संज्ञा मान्न सकिन्छ। त्यस्तै अर्को निपात संज्ञा गर्ने अर्को पनि छ, द्रव्य भिन्न जुन चाहिँ प्र आदि गरेका यो चाहिँ छन् त्यसलाई चाहिँ के हुन्छ, निपात चाहिँ मानिन्छ। अब प्रादि भनेको के हो त भन्दा हामीले जसरी चाहिँ नेपालीमा उपसर्ग को प्रयोग गरिएको छ, अब यो चाहिँ गरिएको छ त्यसलाई चाहिँ यो निपात संज्ञा नि मानिएको छ। नेपालीमा निपातै भनेर प्रयोग गरिएको छैन, तर यो चाहिँ यी जति पनि छन् उपसर्गहरू यो नेपालीको लागि उपयोगी, सबै उपयोगी छन्। अब यो अधि अपि, अब यहाँ अपि अपि दुईटा भयो। यो अपि चाहिँ यहाँनिर चाहिँ यो संस्कृतमै पनि त्यही चाहिँ त्यति अब यो अपि आएको छ। अब चाहिँ प्र परा अप सम अनु अब निश निर दुस दुर बि आङ नि अधि अपि अभि अपि सु उद अभि प्रति परि उप यति आयो। अब यो चाहिँ अपि भनेको चाहिँ यो अलगै सन्दर्भमा चाहिँ यहाँनिर यो उपसर्गको सन्दर्भमा यो संयोजकको रूपमा अपि आएको छ। हामीले चाहिँ अब अपि भनेर भन्छन्, अक्षय रूपी भनेर हामीले जुन नेपालीमा लेख्छौँ त्यो नेपालीमा हाम्रो अपभ्रंश त्यसरी आएको हो। अक्षरे अपि भनेको कुनै अङ्क लेखियो भने अङ्कको अक्षरमा पनि लेख्दा अक्षरे अपि अक्षरमा पनि भन्ने अर्थ गरिएको हो। त्यसरी अपि भनेर चाहिँ यद्यपि यदि अपि यसरी चाहिँ अपि भनेर चाहिँ त्यहाँ संयोजकको रूपमा अलग प्रयुक्त भएको छ, तर यसलाई चाहिँ उपसर्गी रूपमा चाहिँ प्रयोग भएको चाहिँ नेपालीमा त भेट्दै भेटिँदैन। संस्कृतमा पनि चाहिँ अत्यन्त विधानम अपिधानम विधानम आदि गरिएको चाहिँ यस्ता केही चाहिँ अव्यय प्रकरणमा एक दुईवटा शब्दहरू उल्लेख गरिएको छ र अपिको उपसर्गको पनि संस्कृतमा पनि चाहिँ अब लौकिक संस्कृतमा त्यति भेटिँदैन, वैदिक संस्कृतमा चाहिँ प्रयोग भएको हुनसक्छ। अब क्रियाका योगमा उपयुक्त जति पनि प्रपर आदि 22वटा छन् यिनलाई निपात संज्ञा हुन्छ। नेपालीमा यिनलाई उपसर्ग भनेर मानिएको छ। यो उपसर्ग चाहिँ सामान्यतया चाहिँ यो नेपालीमा हुबहु रूपमा गएका छन्, तत्सम उपसर्ग रूपमा जुन प्रादि भनिएको छ उपसर्ग नै भनियो, यी चाहिँ नेपालीमा उपसर्गकै रूपमा पनि यिनको प्रयोग भएको छ। अब त्यस्तै यिनलाई गति संज्ञा पनि हुन्छ। प्रपर आदिलाई गति संज्ञा पनि हुने भयो। गति भनेको गति समास हुन्छ। यसलाई कतिपय चाहिँ गति समास गर्नु हो नेपालीमा चाहिँ अब यस्तो गति समासकै ठ्याक्कै यसरी आएका चाहिँ प्राचार्य आदि गरेका प्रयोगहरू त संस्कृतबाटै आएका प्रयोग भएका छन्। अब अतिक्रान्त आदि गरेका चाहिँ केही प्रयोगहरू देख्न सकिएला, तर चाहिँ धेरै प्रयोगहरू चाहिँ यो गति संज्ञाकै प्रयोगको आधारमा नेपालीमा प्रयोग भएका छैनन्। तर उपसर्गको चाहिँ हुबहु रूपमा हामीले हेर्न सकिन्छ यो उपसर्ग चाहिँ। अब संहिता भनेको चाहिँ नेपालीमा सन्धिको रूपमा चाहिँ आइरहेको छ। अब संहिता भनेको चाहिँ वर्णहरूको अत्यन्त सामिप्य बनेको नजिक हुनलाई नै संहिता भनिन्छ। जस्तो विद्या प्लस आलय दुईटा चाहिँ को नजिक भयो भने त्यो बिचमा के हुन्छ, परिवर्तन भएर अर्को चाहिँ विद्यालय भयो। आ र आ चाहिँ दुईटाको चाहिँ त्यहाँनिर परिवर्तन भएर आ रह्यो, त्यो चाहिँ के छ, सन्निकर्ष, त्यो चाहिँ संहिता मानिन्छ। वर्णहरूको अत्यन्त जहाँ चाहिँ नजिक रहने चाहिँ स्थिति रहन्छ त्यसलाई चाहिँ के हुन्छ, संहिता मानिन्छ। संहिता संज्ञा गर्नुको मुख्य प्रयोजन चाहिँ जस्तो सुधी प्लस उपास्य छ। अब अवस्थामा मानौँ नेपालीमै प्रयोग भएको हेरौँ भनेदेखि अब अत्यधिक मान्न सकिन्छ है। अत्यधिक यहाँ धेरै प्रयोग भएको देखिन्छ। अब अत्यधिकमा चाहिँ के हो, यहाँ अति छ अनि त्यसपछि अधिक छ। यद्यपि यो संस्कृतबाटै नेपालीमा गएको हो, अति प्लस अधिक। अब अत्याधिक हुनुपर्ने अत्याधिक हामीले भनिरहन्छौँ। र यहाँ चाहिँ के छ भने वर्णहरू भनेको अतिको इकार र अधिकको अकार, इ र अ को यो चाहिँ संहिता भयो। संहिता हुँदा बित्तिकै संहिताको अधिकारमा अब इको एणछि भन्ने सूत्र पछाडि हामी सन्धिमा पढ्नेछौँ, हेर्नेछौँ। त्यो सूत्रले के गर्छ भने चाहिँ इका ठाउँमा य चाहिँ वर्ण विकार गरिदिन्छ। यो चाहिँ के छ, संहिता भनेको वर्णको सामिप्यले गर्दा।
अब हामीले एकछिनपछि अति गरियो, अति गरेपछि चाहिँ धेरै समयपछि चाहिँ हामीले अधिक भनियो भने त्यो चाहिँ एक वर्णानाम एक प्राण योग संहिता भनेको छ यो प्रातिशाख्यम। वर्णहरूको एकै प्राण भनेको सहज एकैचोटि उच्चारण हुनु पर्यो, नरोकिकन उच्चारण हुनु पर्यो, त्यसलाई भनेको संहिता भन्यो। त्यही भएर वेदमा पनि वेदलाई संहिता भन्ने आधार चाहिँ के हो भने एक प्राण योग। अब त्यसलाई चाहिँ क्रमिक रूपमा त्यसलाई चाहिँ विश्राम नगरिने, जहाँ चाहिँ विश्राम गर्ने चाहिँ छन्दका नियमहरू हुन्छन् त्यसमा विश्राम गर्नु स्वाभाविक छ, तर हामीले चाहिँ रोकिएर बिचबिचमा त्यसलाई भिन्न भिन्न तरिकाले चाहिँ त्यसलाई नगरिकन त्यसलाई संहिता भनेको एक प्राण योग यो आधारबाट चाहिँ हामीले त्यसलाई अविच्छिन्न रूपमा हामीले उच्चारण गर्दै जाने सन्दर्भ भएकोमा त्यसलाई संहिता भनेर वेदलाई संहिता मानिएको होला। र यहाँनिर चाहिँ के छ, वर्णहरूको अत्यन्त सन्निकट रह्यो भनेदेखि त्यसलाई संहिता मानिन्छ भन्ने यो आएको। यसैलाई नेपालीमा सन्धिको रूपमा जहाँ जहाँ चाहिँ नजिक नजिक रहेका हुन्छन् त्यो बिचमा चाहिँ सन्धि हुन्छ भनेर संहिताकै चाहिँ विवक्षामा चाहिँ के हुन्छ, सन्धि हुन्छ। अब सुप्तिङन्तम पदम। अब पद भनेको चाहिँ यहाँ चाहिँ पद संज्ञा, जस्तो नेपालीमा चाहिँ पद भनेको चाहिँ पदवर्ग शब्दवर्ग भनेर 9वटा मानिएको छ। नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, निपात, विस्मयादिबोधक आदि गरिएका चाहिँ यी चाहिँ 9 प्रकारका जुन छन् यसलाई चाहिँ नेपालीमा चाहिँ पदवर्ग मानिएको छ। त्यसै गरी अङ्ग्रेजीमा निपात र विस्मयादिबोधकलाई एउटै मानेको कारणले गर्दा नाउन, प्रोनाउन आदि हेरेका 8वटा मात्रै छन्। तर संस्कृतमा के छ भने 2टा मात्रै पद छ। संस्कृतको पदवर्ग कतिवटा होला, संस्कृतमा पदवर्ग शब्दवर्ग भनेर कतिवटा छन् भनेर आयो भने यो पदवर्गको आधार भनेको यही नै, सुप्तिङन्तम पदम। अर्थात् क्रिया जति पनि छन्, हामीले जान्छ, हिँड्छ, डुल्छ आदि गरेर जति पनि क्रिया छन् ती चाहिँ के हुन्, तिङन्त मानिन्छन्। त्यसदेखि अतिरिक्त जति पनि हामीले 9वटा चाहिँ हामीले नेपालीमा मानेर 8वटा चाहिँ 7वटा जुन चाहिँ अरू मानिन्छन् ती चाहिँ क्रिया भरदेखि अतिरिक्त ती सबै चाहिँ हामीले सुबन्तभित्र राख्न सकिन्छ। अर्थात् 21वटा सुअवजस लागेर राम रामौ रामा भन्छ त्यस्ता शब्दहरू चाहिँ यो सुबन्तभित्र पर्छन् भने तिप्तसी आदि 18वटा हुन्छन्, ती चाहिँ तिङन्त मानिन्छ, त्यसलाई चाहिँ पद मानिन्छ। अब यहाँ राम पठति भन्ने यो चाहिँ छ, राम पढ्छ भन्नेमा राम यो सुबन्त हो, पठति तिङन्त हो। तर यो चाहिँ यो चाहिँ रामदेखि विसर्ग सु नलाइकन राम राम, पठतिमा पठ प्लस ती भनेर यसरी चाहिँ राम राम पठ यसरी चाहिँ हामीले भन्न सकिँदैन। त्यस कारणले गर्दा सुबन्त र तिङन्त, सुप र तिङ अन्त्यमा लागेकोलाई पद मानिएको छ। र त्यही कारणले गर्दा नेपालीमा पदवर्ग भन्ने यो शब्द चाहिँ संस्कृतबाट तत्सम रूपमा आयो। तर नेपालीमा शब्दवर्ग पनि भनेर चलाइयो, त्यो चाहिँ प्रातिपदिक पनि कतिपय सन्दर्भमा यहाँ पद हुन्छ, तर प्रातिपदिक संस्कृतमा चाहिँ पद मानिँदैन, त्यसमा चाहिँ सुअवजस आदि लाग्नै पर्छ। अब संयोग संज्ञा छ। संयोग भनेको चाहिँ अब एकअर्काको चाहिँ जुट्नुलाई हामीले संयोग भन्छौँ। तर यहाँ चाहिँ स्वर वर्णहरूले व्यवधान नगरिएको हल वर्णको संयोगलाई चाहिँ के भनिन्छ, यसलाई संयोग संज्ञा हुन्छ। जस्तो सखांश छ, सखांशमा चाहिँ के छ, यो चाहिँ न र स चाहिँ यहाँ चाहिँ के छ, 2टा चाहिँ के छ, हलन्त वर्णहरू चाहिँ त्यो योग छ। अर्थात् स्वर वर्णहरूले यहाँ चाहिँ के देखिएन, छेकिएको छैन। यो स्वर वर्णले व्यवधान मानेको नछेकिएको कारणले गर्दा न र स चाहिँ के हुन्, यी चाहिँ स्वर र व्यञ्जन वर्णको चाहिँ आवृत्ति भयो। आवृत्ति भए मध्येमा चाहिँ अब यहाँ चाहिँ सलाई चाहिँ के हुने भयो, संयोग संज्ञा मानिने भयो। स्वरवर्णहरूले व्यवधान नगरिएका भनेको चाहिँ जस्तो न चाहिँ अब यहाँ चाहिँ आ न र स दुईटैलाई मान्न सकियो। यहाँनिर अन्तिममा जुन छन् त्यो चाहिँ यसलाई चाहिँ संयोग संज्ञा मान्न सकियो यहाँ चाहिँ, किनकि दुईटैलाई न र सलाई चाहिँ व्यञ्जन वर्णले चाहिँ स्वर वर्णले चाहिँ व्यवधान गरेका छैन। अब टी संज्ञा चाहिँ यो कृत्रिम संज्ञा हो। अन्तिममा अजवर्ण भएमा त्यसलाई, र यदि अन्तिममा अजवर्ण छैन हलवर्ण छ भने त्यो सहित पूर्ववर्ती अचलाई टी संज्ञा हो। जस्तै राममा अन्तिममा चाहिँ अ छ, र आ म अ गरेर 4वटा वर्ण मिलेर चाहिँ राम बनाएको छ। त्यस कारणले अन्तिमको अकारलाई चाहिँ यहाँ चाहिँ टी संज्ञा भयो, किनकि स्वर वर्ण छ भने। अब राजनमा के हुने भयो, अब यहाँ चाहिँ र आ ज अ न 5वटा वर्ण छन्, त्यसैले अन चाहिँ यसलाई चाहिँ के हुने भयो,
अन्तिमको अङलाई चाहिँ टी संज्ञा हुने। अचुन्त्यादि टी भन्ने सूत्रले टी संज्ञा गर्छ। टी संज्ञा टी भनेको चाहिँ कृत्रिम संज्ञा हो। कृत्रिम संज्ञामा यदि अन्तिममा चाहिँ अजवर्ण छ भने चाहिँ त्यसलाई मात्रै टी संज्ञा हुने भयो। यदि अन्तिममा अजवर्ण छैन भने त्यो अन्तिमको हलवर्ण र त्योभन्दा सेकेन्ड लास्ट उपान्त्यमा रहेको जुन चाहिँ स्वरवर्ण छ त्यसलाई त्यो सहितको चाहिँ वर्णलाई चाहिँ टी संज्ञा मानिन्छ। अब प्रातिपदिक चाहिँ संज्ञा गर्ने दुईटा सूत्रहरू छन्। धातुलाई, प्रत्ययलाई र प्रत्यान्त शब्दलाई छाडेर अर्थवान शब्द स्वरूपलाई प्रातिपदिक संज्ञा भनिन्छ। शब्द व्युत्पन्न रहे दुई प्रकारका हुन्छन्। यो सूत्रले अव्युत्पन्न भनेको जो स्वतः सिद्ध शब्द छ त्यस्तालाई यसले प्रातिपदिक संज्ञा गर्छ। न धातु लागेको छ, न प्रत्यय लागेको छ, न प्रत्यान्त छ, न समास छ, केही पनि नभएकोलाई चाहिँ यसले अव्युत्पन्न मान्छ। अव्युत्पन्न जहाँ छ त्यस्तो शब्दलाई यसले प्रातिपदिक संज्ञा मान्छ। भने अर्को छ कृदन्त, तदितान्त, समास। हामीले नेपालीमा पढिरहेका छौँ कृदन्त बनाएकी, तदितान्त बनाएकी, समस्त शब्द बनाएकी। यी समस्त शब्द जो छन् ती शब्ददेखि अब चाहिँ प्रत्यय लागेर बनाऊ भने चाहिँ त्यसलाई चाहिँ के हुन्छ प्रातिपदिक संज्ञा। जस्तो कृत प्रत्यय लागेकालाई कृदन्त, तदित प्रत्यय लागेकालाई चाहिँ तदितान्त, समास भएकालाई त्यस्तादेखि चाहिँ के हुन्छ प्रातिपदिक संज्ञा हुन्छ। धातुदेखि तिङ भिन्न प्रत्ययलाई कृत प्रत्यय र शब्ददेखि प्रत्यय लाग्नेलाई तदित प्रत्यय भनिन्छ। अब हामी तदित र कृत प्रत्ययको सन्दर्भमा यो बुझ्नेछौँ पछाडि। अनि विभक्ति छ भनेको सुप्रतिङलाई पनि विभक्ति संज्ञा हुन्छ। जस्तो विभक्ति भनेको चाहिँ हामीले चाहिँ रामले, प्रथमा, द्वितीय आदि भनेर जुन भन्छौँ त्यो त्यसमा लाग्ने जुन प्रत्ययहरू छन् त्यो विभक्ति संज्ञा भनेको प्रथमा, द्वितीय आदि मात्रै विभक्ति नभएर चाहिँ सुप्रतिङ जसको अन्त्यमा लागि ती लागेका चाहिँलाई हामीले चाहिँ विभक्ति संज्ञा मानिन्छ। अनि तीन तीन समुदायमा विभाजन गर्ने भएकोमा सुप्रतिङ प्रत्ययलाई विभक्तिमा तीन तीन समुदायले गर्छौँ। जस्तो सु औजस इति प्रथमा, अम औषस इति द्वितीया, टा ब्याम्बिस इति तृतीया, ङे ब्याम्बस इति चतुर्थी, ङसी ब्याम्बस इति पञ्चमी, ङस होसाम इति षष्ठी, ङी होसु इति सप्तमी। यसरी चाहिँ मानिएको र त्यसै गरी तिप्तसजी यो प्रथम पुरुष हुने भयो, सिप्तस्थ मध्यम पुरुष हुने भयो, बिम्बसस उत्तम पुरुष हुने भयो, आत्मनिपम ताताम ज प्रथम पुरुष। यो तरिकाले चाहिँ सुप्रतिङलाई विभक्ति संज्ञा भएकै कारणले गर्दा दिनमा रहेका तवर्ग, सकार र मकारको पनि हामीले निषेध चाहिँ के हुन्छ इस संज्ञा हुँदैन। अन्तिममा यदि भयो भन्दैमा यो विभक्तिको अन्तिममा तकार छ, सकार छ, मकार छ भने त्यसको चाहिँ निषेध गर्ने पनि सूत्र छ। त्यस कारणले गर्दा यो विभक्ति संज्ञा मान्नुको आशय चाहिँ यो हो। अब एक वचनलाई सम्बोधि छ जस्तो सम्बोधन मान्छौँ। सम्बोधनमा प्रथमाको एक वचन सुप्रत्ययलाई सम्बोधि संज्ञा हुन्छ। सम्बोधनमा प्रथमा विभक्ति नै हुन्छ हुने भएकाले सम्बोधिमा सुप्रत्ययको प्रयोग गरिन्छ। अब यहाँ कारक पढाउने क्रममा कतिपय चाहिँ व्याकरण नेपाली व्याकरणका लेखकहरू र नेपाली पढाउने शिक्षकहरूले पनि अब 8वटा चाहिँ विभक्ति अनि अब कारक, सम्बन्धसहित कारक यसरी चाहिँ पढाउने गरिएको छ। सम्बोधन पनि कारक हो भन्ने गरिएको छ। वास्तविक सम्बोधन कारक होइन, सम्बोधन चाहिँ प्रथमाकै भेद भएको कारणले गर्दा यसलाई चाहिँ सम्बोधि संज्ञा भनिन्छ। सम्बोधि संज्ञा प्रथमाको एक वचनलाई मात्रै गरिन्छ, गरे अरू चाहिँ के हुन्छ द्वितीय र द्विवचन र बहुवचन चाहिँ प्रथमाकै भेद हुन्। सम्बोधनको एक वचनमा मात्रै के हुन्छ त्यहाँ चाहिँ फरक हुन्छ र त्यसलाई सम्बोधि संज्ञा मानिन्छ। अब अङ्ग संज्ञा कस्तालाई गर्ने त भन्दा जुन धातुदेखि वा प्रातिपदिक प्रत्ययको विधान गरिन्छ त्यो प्रत्यय परभयमा प्रत्यय विशिष्ट धातु वा प्रातिपदिकलाई अङ्ग संज्ञा भनिन्छ। प्रत्ययको विशिष्ट ग्रहण गरिएकाले भव प्लस मीमा स्थानमा भवलाई धातुङ्ग मानेर दीर्घ भवामी भई प्रयोग सिद्ध भयो। जस्तो यहाँ त हुनुपर्ने त भू धातु हो, भू धातुदेखि भूमै हुनुपर्ने, तर भू धातुदेखि प्रत्यय विधान गरिएको हुनाले चाहिँ सब प्रत्यय विधान गरिएको हुनाले त्यो भव जुन छ भवलाई चाहिँ अङ्ग संज्ञा मानियो। अङ्ग संज्ञा मानेपछि यहाँ चाहिँ दीर्घ आदि प्रयोग गर्न चाहिँ सम्भव भयो। सर्वाधिनी सर्वनाम अनि सर्व आदि गरेकालाई सर्वनाम संज्ञा हुन्छ। जस्तो अब नेपालीमा सर्वनाम संज्ञा कसरी सर्वनाम भनियो, अब नामको सट्टामा आउनेलाई सर्वनाम भनिन्छ भनेर हामीले रट्दै गयो, रटाउँदै गयो, तर वाक्यको सट्टामा नि आउँछ, पदावलीको सट्टामा पनि आउँछ। यी विभिन्न खालका छँदैछन्। सर्व, विश्व, उभ, उभय, डतर, डतम, अन्य, अन्नतर, इतर, त्व, नेम, सम, सीम, पूर्व, पर, अपर, दक्षिण, उत्तर, अपर, अधर, स्व, अन्तर, हृदय, त्य, तद, यद, यतद, इदम, अदस, एक, दुई, स्मद, अस्मद, भवतु, किम, तपाईँ, हैन, म, हामी इत्यादि गरिएका शब्दहरू र कृदन्त शब्द स्वरूपलाई सर्वाधिनी सर्वनाम संज्ञा मानिन्छ।
अब सीलाई चाहिँ के भन्छ सर्वनाम स्थान मानिन्छ। यो चाहिँ अब बारेणी बारेणीमा प्रयोग हुने हो। नेपालीमा यसको ठ्याक्कै प्रयोग चाहिँ यहाँ भएको देखिँदैन। षडा नपुंसकले सर्वनाम स्थान संज्ञा गर्छ। यो यो चाहिँ सर्वनाम स्थान संज्ञा गर्यो। यसले पनि सर्वनाम स्थान सर्वनाम संज्ञा गर्नुको प्रयोजन चाहिँ गुण र दीर्घ आदि गर्नुको यो चाहिँ अलगै छ। फेरि अब अर्को पद संज्ञा पनि हामीले पद संज्ञा अगाडि पनि पढेका थियौँ। पद संज्ञा यहाँको पद संज्ञा गर्ने भनेको चाहिँ के हो भनेदेखि यो सूत्रले चाहिँ उत्तर पनि भसंज्ञा हुन्छ, पद संज्ञा हुन्छ, अनि प्रातिसंज्ञक शब्दलाई पनि पद मानिन्छ। यो आधारबाट चाहिँ यहाँ पदको आधारमा जति पनि कामहरू हुन्छन् त्यसलाई पद संज्ञा मानेर गरिएको हो। भसंज्ञा भनेको चाहिँ सोझासित चाहिँ त्यो चाहिँ सर्वनाम स्थान संज्ञक प्रत्ययलाई छाडेर यचिभम भनेको एकार आदि र अच आदि प्रत्यय पर भएमा यसले प्रातिसंज्ञा यो चाहिँ के गर्छ प्रातिसंज्ञालाई चाहिँ भ भनिन्छ। यो मतुवादी यस्ता लागेमा यसरी त्यसले यसको यो चाहिँ टिको लोप गर्छ। टी संज्ञक शब्दको पद संज्ञालाई आधार मानेर यसको चाहिँ मानेर चाहिँ के गर्नु कार्य चाहिँ निवारण गर्नु। अब शेषो घी असके घी संज्ञा हुन्छ। घी पनि कृत्रिम संज्ञा भित्रै पर्छ। यसको पनि अब नदी संज्ञा नभएका ह्रस्व जुन इकार उकार छन् त्यसलाई चाहिँ बाहेक यसलाई चाहिँ घी संज्ञा हुन्छ। घी संज्ञा गर्नुको मुख्य उद्देश्य के हो त भन्दा इकारान्त र उकारान्त शब्दको रूप सिद्धि प्रक्रियामा ना आदेश गर्नु, गुण आदेश गर्नु, अनि अत्तो गर्नु आदि गरी चाहिँ यसको प्रयोजन हो। अलन्त्यात पूर्वोधा भनेको सेकेन्ड लास्टमा रहेको जुन चाहिँ शब्द छ वर्ण छ त्यो अन्तिम वर्णभन्दा पूर्ववर्ती वर्णलाई उपधा संज्ञा गर्छ। जस्तै ज्ञानन ईमा यहाँ सर्वनाम स्थान संज्ञक के छ ई प्रत्यय पर भएकाले ई प्रत्यय पर छ। अनि ज्ञाननका नका उपधामा रहेका अकारको के भयो यहाँ चाहिँ दीर्घ भएर ज्ञानन यो सिद्ध हुन्छ। अप्रिक्त संज्ञा अप्रिक्त भनेको असहाय भनेको चाहिँ प्रत्यय त हो त प्रत्यय सम्बन्धी जुन वर्ण एकरु छ त्यसलाई अप्रिक्त। जस्तो सखीसु छ, सखीसुमा सखांश छ भयो। यहाँ चाहिँ अरू काम गर्दै गए सखांश शब्द भयो। सखांशमा यो अप्रिक्त संज्ञा भएको कारणले गर्दा हलङ्ग्या व्योत्रेकांश विषयप्रिक्त बल भन्ने सूत्र यो सूत्रले के गर्छ यो चाहिँ सकारको लोप गर्छ र यहाँ चाहिँ सखा नकारको पनि लोप नलोपले गरेर सखा बनाउँछ। युष्ट्राख्य नदीले चाहिँ के गर्छ इकार र दीर्घ उकार र दीर्घ इकार अनि नित्यस्थ लिङ्ग शब्दलाई यसले नदी संज्ञा। जस्तो गौरी शब्दलाई यसले चाहिँ वधु शब्दलाई उकारान्त शब्दलाई यसले चाहिँ के गर्छ नदी संज्ञा गर्छ। नदी संज्ञा गर्नुको आशय लौकिक प्रयोजन के हो त आटागम गर्नु, सम्बोधनमा ह्रस्व गर्नु, ङी प्रत्ययका स्थानमा आम गर्नु यसको चाहिँ प्रयोजनभित्र पर्छ। त्यस्तै ङिति ह्रस्व भन्ने सूत्रले चाहिँ के गर्छ यसले पनि नदी संज्ञा गर्छ। ङित विभक्ति ङस र ङी पर भएमा इङ र उभङको स्थानी नीति अब स्त्री शब्ददेखि नित्यस्थ लिङ्ग वाची दीर्घ इकार र उकार ह्रस्व इकार र उकार अन्तमा हुने शब्दलाई विकल्पले के गर्छ यसले नदी संज्ञा गर्छ। विकल्पले नदी संज्ञा गर्नुको प्रयोजन के हो भने ङित विभक्ति पर भएमा ङी ङस ङी पर भएमा नदी संज्ञालाई आधार मानेर आटागम गर्नु, सम्बोधनमा ह्रस्व गर्नु, ङी प्रत्ययका स्थानमा आदेश गर्नु हुने नदी संज्ञा हुने मती गौरी आदि शब्दका उक्त 4 प्रकार प्रत्ययमा वैकल्पिक स्वरूपहरूको निर्माण भएको पाइन्छ। अब सम्प्रसारण भनेको जुन यण भयो यणको ठिक विपरीत अर्थ अब इकलाई यणका स्थानमा जुन प्रयोग गरिन्छ त्यसलाई चाहिँ गरिने जुन इक छ त्यसलाई चाहिँ अब सम्प्रसारण संज्ञा मानिन्छ। इकका ठाउँमा यण हुनुलाई चाहिँ यण सन्धि अनि यणका ठाउँमा इक हुनुलाई चाहिँ सम्प्रसारण संज्ञा। अनि प्रथमानिष्ठम उपसर्जनम भनेछ उपसर्जन संज्ञा गर्छ। उपसर्जन संज्ञा गर्नु भनेको अर्थ के भने त्यही सूत्रले शब्दलाई निर्दिष्ट यो समासमा चाहिँ शब्दलाई अगाडि लानु हो। जस्तो कृष्णम श्रित छ कृष्णमा चाहिँ यहाँ चाहिँ के छ यो द्वितीय छ यो प्रथमान्त छ। द्वितीयले निर्दिष्ट भएको चाहिँ जुन छ त्यसलाई चाहिँ यो प्रथमानिष्ठ भएको जुन शब्द छ त्यसलाई चाहिँ अगाडि प्रयोग हुन्छ। प्रथमानिष्ठ समास गर्ने सूत्रमा जुन प्रथमान्त निर्दिष्ट पद छ त्यसलाई के हुन्छ चाहिँ पूर्व प्रयोग। जस्तो द्वितीयान्त द्वितीयाश्रितले गरेको जुन चाहिँ द्वितीय छ द्वितीयले निर्दिष्ट भएको जुन चाहिँ कृष्ण छ कृष्ण भएको हुनाले यहाँ अगाडि चाहिँ प्रयोग भएको। प्रथमानिष्ठद्वारा निर्दिष्ट द्वितीय शब्दले द्वितीयान्त कृष्ण शब्दलाई बुझाएकाले त्यसलाई उपसर्ग संज्ञा भई पूर्व प्रयोग गर्न सम्भव भएको। अब यसले उपपद संज्ञा गर्ने पनि जस्तो हामीले नेपालीमा कुम्भकार आदिहरू छ सुनार भयो स्वर्णकार सुनार चाहिँ अब आदि गरेका चाहिँ आए प्रयोग हुन्छन्। यसलाई अगाडि शब्दलाई आधार मानेर चाहिँ कुम्भम करोति कुम्भकार स्वर्णम करोति स्वर्णकार स्वर्णकारबाट सुनार आयो। यसरी यसका प्रयोगहरू हेर्न सकिन्छ। अब सार्वधातुक संज्ञा र आधार संज्ञा दुई प्रकारका छन्। सार्वधातुक भनेको चाहिँ के छ तिप्तसी आदि 18 प्रत्ययलाई चाहिँ
र सकारको संज्ञा हुने तिप्तसी आदिका जुन चाहिँ तिङ प्रत्यय, सकारको संज्ञा हुने सत्री, स्यान, स्नु, स, स्नम, स्ना, सत्री, सानज आदि गरेका चाहिँ जो छन् यहाँ सत्री चाहिँ डबलिएको छ। यी चाहिँलाई यहाँनिर चाहिँ प्रयोग मान्न सकिन्छ। सार्वधातु संज्ञा मानिन्छ। सार्वधातु संज्ञा गर्नुको अर्थ के हो त भन्दा सत्री, स्यान आदि विकरण प्रत्ययको विधान गर्नु हो र गुण गर्नु पनि हो। आर्धातुम शेषाले चाहिँ यो तिङ र सितदेखि भिन्न जति पनि प्रत्यय छन् सत्री, सानज आदि प्रत्ययलाई छाडेर अरू भएका चाहिँ अरू प्रत्ययलाई चाहिँ के गर्छ? आर्धातु संज्ञा गर्छ। आर्धातुको अर्थ के हो भने आर्धातु संज्ञा हुन्छ। यसको आशय के हो भने चाहिँ यहाँनिर चाहिँ हरेको गुण गर्ने, इटागम गर्ने आदि गरेका यसका चाहिँ प्रयोजन चाहिँ देखिन्छन्। अब पूर्वव्यास भनेको चाहिँ लेट लकारमै चाहिँ के हुन्छ भने दीप्त हुन्छ, धातुको दीप्त हुन्छ, डब्लिन्छ, डब्लिसकेपछि त्यसलाई चाहिँ पूर्वलाई अभ्यास हुन्छ। र यो लेट लकारमा मात्रै होइन, स्लु प्रत्यय अनि चङ प्रत्यय, सम प्रत्यय र यङ प्रत्यय चाहिँ भएमा पनि त्यो के हुन्छ भने त्यसलाई चाहिँ अभ्यास संज्ञा मानिन्छ। र अभ्यास संज्ञाको अर्थ के भने पूर्व प्रयोग गर्नु, हलादि शेषहरू गर्नु, पूर्व प्रयोग गरेर हलादि पूर्व चाहिँ हुन्छ र त्यसलाई पूर्वमा रहेको चाहिँ अभ्यास संज्ञा हुन्छ। त्यसको हलादि शेष गर्ने, जस्तो गर्ने, चर्तो गर्ने आदि यसका प्रयोजन छ। कृततिङ भनेको तिङ भिन्न प्रत्ययलाई अब तिप्तसी आदिका चाहिँ जति पनि प्रत्ययहरू छन् तिङदेखि भिन्न जो चाहिँ छन् प्रत्ययहरू त्यसलाई कृत प्रत्यय, कृत संज्ञक प्रत्यय अन्तमा हुने सबै शब्दलाई प्राय संज्ञा हुने भएकाले सुबन्त हुन्छन् भने आर्धातु संज्ञा प्रत्यय अन्तमा हुने केही शब्दहरू सुबन्त र केही शब्द तिङ अन्त हुन्छन्। कृत संज्ञक प्रत्ययलाई भन्दा आर्धातु संज्ञक प्रत्ययलाई निमित्त मानेर गरिने कार्यको व्यापक बढ्ता प्रयोग चाहिँ देखिन्छ। अब यो चाहिँ यो सामान्यतया यो प्रयोगमा आएका यी कुराहरू चाहिँ यति नै हुन् र यसलाई हामीले हेर्दै जाँदा यी प्रयोगहरू देख्न सक्छौँ र जसले गर्दा चाहिँ हामीलाई यो सरल बनाउने छ।